दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। राजनीतिक रूपमा विश्वभरि यति बेला चाहिँ एक किसिमको उथलपुथलको अवस्था देखिएको छ। वैश्विक महामारीको बीचमा पनि क्षेत्रीय शक्तिहरू आफ्नै तरिकाहरूले गतिविधिहरू सञ्चालन गरिरहेको देखिन्छ। पछिल्लो समय फेरि पनि चीन र भारत बीच लद्दाखको सिमाना क्षेत्रमा दुई देशका सैनिक बीच झडप भएका छन्। यसअघि जुन जुलाईमा दुई देशका सैनिकहरू बीचमा झडप हुँदा लगभग 20 जनाभन्दा बढी भारतीय सैनिकहरूको ज्यान समेत गएको थियो। चीन र भारत बीच विभिन्न च्यानलमा कुराकानी पनि जारी नै थियो। कमान्डर स्तरमा र अन्य डिप्लोमेटिक च्यानलबाट दुई देशको बीचमा देखिएको तनावलाई न्यून गर्नका लागि उच्च स्तरीय तरिकाले दुई देशका राजनेताहरू बीचमा छलफल पनि जारी रहेकै देखियो। तर फेरि अचानक चीन र भारतको सीमा नाकामा झडप भएका छन् र झडपको मा चाहिँ के कति क्षति भएको छ भन्ने विषयवस्तु अहिलेसम्म दुई देशबाटै चाहिँ क्लियर भएको अवस्था छैन। यद्यपि अहिलेको अवस्थामा दुई देशका सरकारवाला निकायहरूले तिनीहरूको च्यानलहरूले चाहिँ भारत र चीन बीच देखिएको यो टसललाई चाहिँ अगाडि बढाउनु हुन्न, यो तनावलाई न्यूनीकरण गर्न चाहिँ संयमता अपनाउनु पर्दछ भनेर चाहिँ आफ्ना भनाइहरू जारी गरिरहेका छन् भने एकले अर्कालाई चाहिँ एकदमै सरल तरिकाले आक्षेप र आरोप पनि लगाइरहेका छन्। आज हामी क्षेत्रीय राजनीतिको बारेमा कुराकानी गर्छौं। हेर्दा चीन र भारत बीचको यो टसल दुई देशको टसल देखिए पनि यसले निश्चय पनि क्षेत्रीय राजनीतिमा यसको चाहिँ प्रभावको बारेमा हामी विश्लेषण गर्नेछौं र त्यसै पनि भारत र चीनको बीचमा नेपाल रहिरहँदा दुई देश बीच टसल हुँदा नेपालले चाहिँ यस्तो अवस्थामा खेल्नुपर्ने भूमिका वा हाम्रो दायित्व के हो यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। दुईजना परराष्ट्रका दिग्गज जानकारहरू आजको कार्यक्रममा हामीसँग जोडिनु भएको छ। हामीसँग हुनुहुन्छ पूर्व राजदूत डाक्टर रामभक्त पीवी ठाकुर सर, त्यसैगरी हामीसँग हुनुहुन्छ परराष्ट्रका जानकार डाक्टर निश्चलनाथ पाण्डे सर। दुवैजनाले कार्यक्रममा स्वागत गर्नु। नमस्कार, दुवैजनाले कार्यक्रममा स्वागत गरे सर। मेरो आवाज सुन्दै हुनुहुन्छ सर? आवाज त हो, अनुहार देखेन। अनुहार चाहिँ मैले तपाईँहरूको अनुहार देखिरहेको छु, मेरो आवाजले नै तपाईँहरूले चाहिँ उत्तर दिनुपर्ने हुन्छ। ए सुरु गर्नु डाक्टर पीवी ठाकुर, यो अहिलेको पछिल्लो फेरि भारत र चीन बीचको यो दुई देशको सैनिक बीचको टसललाई तपाईँले चाहिँ कसरी हेर्दै हुनुहुन्छ? यसको तपाईँको विश्लेषण चाहिँ के छ यसको विषयमा? हामीले यो चीन र भारतको बीचमा लद्दाख क्षेत्रमा खास गरेर चाहिँ एलएसी को लाइनमा दुईटै सेनाहरूको उपस्थिति, डरलाग्दो उपस्थिति, सैन्य सामग्रीहरूको जमघट र उत्तेजित गर्ने क्रियाकलापहरू देख्दाखेरि एकदम डरलाग्दो अवस्था उत्पन्न भएको छ। यद्यपि यो अवस्था योभन्दा पहिला थिएन। 2 महिना पहिले हेऱ्यो भने यस्तो थिएन। बिस्तारै बिस्तारै यो किन बढ्दै गयो त्यो अझ पनि यो एउटा रहस्य छ। आखिर यो किन बढेको? एलएसीमा कन्ट्रोल लाइन हो, उतातिर चाइना हो, यता भारत हो भनेर आफ्नो आफ्नो ठाउँमा बचे भइहाल्यो नि। भनेपछि यो किन यो यस्तो किसिमको चाहिँ सैनिक जमघट, सैनिक शक्तिको प्रदर्शन र आज नै युद्ध होला कि भोलि नै युद्ध होला भन्ने अवस्थामा पुग्नु यो साह्रै नै डरलाग्दो र यो क्षेत्रको लागि र विश्वको लागि पनि चिन्ताको विषय हो। हामी त्यसरी लिएका छौँ। दुईटै देशले यस विषयमा राम्ररी सोचेर शान्तिपूर्वक तरिकाले यसको समाधान गर्नुपर्छ। ओके, निश्चल सरलाई पनि यही प्रश्न गरे। सर, यो अहिलेको यो चीन र भारत बीचको लद्दाख क्षेत्रको यो वर्षमै चाहिँ दोस्रो पटक हो। जुन जुलाईमा भएको थियो त्यति बेला 20 जनाभन्दा बढी सैनिकहरू, भारतीय सैनिकहरूको डेथ भएको खबरहरू हामीले सुन्यौं। अहिले पुनः दोस्रो पटक भइरहेको छ। यस अर्थमा हेर्दा यो दुई देशको सैनिक बीचको सीमा नाकामा हुने झडप र यसले विश्व राजनीतिमा पार्ने प्रभावको बारेमा तपाईले कसरी
विश्लेषण गर्नुहुन्छ? यसको सन्देश चाहिँ के हो? दुईटा इमर्जिङ पावर चाहिँ आफ्नो सीमा नाकामा चाहिँ यसरी हठात रूपमा सैनिक संख्या बढाउने, युद्ध बन्दोबस्तीका सामानहरू चाहिँ त्यहाँ व्यवस्थापन गर्ने, त्यहाँ विभिन्न किसिमका उत्तेजना फैलाउने कामहरू चाहिँ गरेको देखिन्छ। यस अर्थमा तपाईँहरूको आँखाले चाहिँ यसको चाहिँ डिप्लोमेटिक चाहिँ मेसेज चाहिँ के हो? नेपालको परराष्ट्र मामिलामा सबैभन्दा चुनौतीपूर्ण क्षण भनेकै जब हाम्रा दुवै छिमेकीहरू शब्दको सन्देश र युद्धलाई छोडेर वास्तविक झडपमा उत्रिन्छन्। त्यो नै हाम्रो कूटनीतिक सिपको वास्तविक परीक्षणको समय हुन जान्छ। दुवै छिमेकी भारत र चीन एसियाको महाशक्ति बन्ने दौडमा लागेको बेला र यस्तो बेलामा जुन बेलामा हामी चाहिँ अहिले कोरोना यो महामारीलाई हामी संयुक्त रूपमा जुझ्नुपर्ने बेलामा र ससाना छिमेकीहरूलाई कसले बढी सहयोग दिन्छ भन्नेमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा यी दुई देशहरू चाहिँ सैनिक भिडन्तमा उत्रे भने दक्षिण एसिया मात्र होइन पुरा एसियाकै शान्ति र स्थायित्वमा खलबल आउन सक्छ। तपाईँलाई थाहा छँदैछ अहिले सारा विश्वले एसियन सेन्चुरीको कुरा गरिरहेका छन् र एसियन सेन्चुरी भनेकै स्वाभाविकले चीन र भारतको इकोनोमिक र पोलिटिकल मिलिट्री राइजलाई सङ्केत गर्दछ। तर यस्तो बेलामा पनि भारत र चीनको चाहिँ जुन 17मा सुरु भएको थियो, जुन 15 र 16मा पनि गलवान उपत्यकामा यस्तै भिडन्त भएको थियो जसमा चाहिँ दुवै पक्षका केही सैनिकहरूको मृत्यु भएको पनि हामीले चाहिँ समाचार पाएका थियौँ। तर आज आएर चाहिँ फेरि त्यसमा चाहिँ रिपिट हुन जानु र आजको दिनमा चीनिया विदेश मन्त्रालय, चीनिया जनमुक्ति सेना, भारत स्थित चीनिया राजदूतावास यी सबैले चाहिँ एउटा चाहिँ वक्तव्य जारी गर्नु र आजको ग्लोबल टाइम्समा पनि एउटा सम्पादकीय पनि छ। त्यस्तै भारतीय पक्षबाट पनि एउटा चाहिँ अहिले आज स्टेटमेन्ट निक्लेको छ कि स्ट्याटसको चाहिँ चाइना साइड परिवर्तन हुनको हामीले त्यसलाई रोक्यौँ भन्ने जुन भारतीय पक्षको पनि यो ज्यादै र ज्यादै चाहिँ खतरानाक अवस्थामा चाहिँ यो आइपुगेको छ। परराष्ट्र नीतिमा समयमा पनि यद्यपि भुटानको तपाईको अडियो एकदमै ब्रेक भइराखेको छ, अलिकति अडियो मिलाउन आग्रह गरे र मैले चाहिँ उत्तर फेरि अपेक्षा। ठिकै छ हजुर, ठिक छ। अहिले 1962 को युद्धको समयमा पनि नेपाल तटस्थ बसेको थियो। यद्यपि भुटानको भूमि चाहिँ प्रयोग भएको त्यो बेलामा, तर नेपालले चाहिँ आफ्नो भूमि प्रयोग हुन दिएन। त्यस कारण हाम्रो परराष्ट्र मामिलाको चुनौती थप। ओके, म फेरि आउँछु तपाईँसँग। तपाईँलाई म आग्रह गरेँ अडियो फेरि पनि तपाईँ एकपटक चेक गर्नुहोला र म फेरि डाक्टर पीबी ठाकुर रामभक्त सरसँग आएँ। सर, यो प्रोक्सी वार मात्रै हो कि यो भित्रको चाहिँ अन्य केही कुराहरू लुकेको छ? कतिपयले यसलाई प्रोक्सी वारको संज्ञा दिइरहेका छन्। यस कारणले दिइरहेका छन् कि जुन प्रकारले इकोनोमिकल र जुन प्रकारले आर्थिक इमर्जिङ पावरको रूपमा र दुईटै चाहिँ सैन्य शक्तिको रूपमा चाहिँ आफूलाई अगाडि बढाइरहँदा अहिले चाहिँ जुन प्रकारले विश्व नै महाशक्ति राष्ट्रहरू विभक्त भएको अवस्था छ, यस्तो अवस्थामा यो दुई देश बीचमा युद्धै हुने संकेत हो वा यो प्रोक्सी वारसम्म मात्रै हो भन्ने जुन आकलन छ, यसलाई कसरी हेर्दै हुनुहुन्छ? यो तपाईँले धेरै महत्त्वपूर्ण कुरा अहिले उठाउनु भयो। यो कस्तो भने युद्धको तयारीको अवस्था जस्तो देखिरहेको छ। वास्तवमा युद्ध सायद हुन सक्छ, यो बोर्डरमा नहोला, साउथ चाइना सीमा हुन सक्छ या अरू कुनै ठाउँमा हुन सक्छ। मान्छेलाई को ध्यान एकतिर राखेर अर्कोतिर अट्याक गर्ने पनि एउटा नीति हुन्छ के, रणनीति मिलिट्रीहरूमा। त्यसैले यो के हो अझ पनि मैले भने कहीँका पनि विद्वानहरूले यो यही हो भनेर भन्न सकिरहेछन्। तर जे हामी देखिरहेका छौँ त्यसको एनालिसिस गरौँ र उसबाट पर्ने प्रभावहरूको बारेमा एकचोटि सोचौँ। तपाईँले भनेको कुरा यो प्रश्न राम्रो छ। अब यो के देखिरहेछ भने दुइटै चाहिँ अहिले यदि चीनलाई यो भ्रम छ कि 1962 को भारत हो पेल्टिउँला, त 1962 को भारत होइन, जो भारतकै प्रधानमन्त्री र सबैले भनिरहेछन् लडाई बराबरको होला। अझ अमेरिकाले चाहिँ अझ साथ चाहिँ भारतको दिइरहेको छ भनेपछि अझ के होला?
त्यसैले युद्धको यसको युद्धबाट एन्सर नखोजौँ। यसको यो प्रश्नको उत्तर युद्ध होइन। चीनका पनि मित्रहरूलाई, भारतका मित्रहरूलाई हामी यही भन्छौँ, यो युद्धको तरिकाले यसको उपाय नखोज्नु। आखिर त्यहाँ एलएसीमा लडाइँ गर्नुपर्ने अवस्था अहिले त के परेको छ त्यो विचार गरौँ त। यताको सैनिक यता बस्या छ, उताको सैनिक उता बस्या छ। भारतले आफ्नो सडक बनाएर चाहिँ एलएसीको चाहिँ सजिलो पारेर आफू लग्यो, त्यसमा अब चीनलाई चाहिँ कपाल दुखिरहेछ कि चाहिँ भारतले चाहिँ अब आफ्नो मिलिट्री पनि ल्याइदिन्छ, सामान पनि ल्याइदिन्छ, खाना खुराक ल्याइदिन्छ। अब मैले युद्ध गरेँ भने त भारतले त राम्रै युद्ध गर्ला। यस्तो किसिमले सोचाइ राखेर गऱ्यो भने चाहिँ कहिले पनि यो समस्याको समाधान हुँदैन। हामीले निष्पक्ष भएर र सही कुराको मूल्याङ्कन गर्नुपर्छ। भारत र चीनको बिचमा एलएसीको अगाडि यस्तो तनाव हुनुपर्ने कारण केही पनि छैन। यदि तपाईँ एकदमै गहिरिएर जानुहुन्छ भने त्यसको चाहिँ त्यहाँ त्यो एउटा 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 झिल छ त्यहाँ, के प्याङल्याङ झिल कि के भन्छ, प्याङ्गाल झिल, हजुर। त्यहाँ चाहिँ 8वटा जुन चाहिँ फिङ्गर पोइन्टहरू छन्, 8वटा फिङ्गर पोइन्टसम्म पनि नो माइन्स ल्यान्ड हो। त्यो 8वटा फिङ्गर पोइन्ट्स पनि जो चाहिँ यस्तो छ फिङ्गरको, त्यस्तो 8वटै पोइन्ट चाहिँ पेङलाङ लेकको चाहिँ हो। तर के भने 4वटासम्ममा चीनले कन्ट्रोल गरेछ, यताको 4वटामा भारतले गरेछ। अब भारत चाहिँ 5-6 जान खोज्छ, चीन चाहिँ यतातिरको चाहिँ 1-2तिर बढ्न चाहन्छ। समस्या त्यहाँ हो। त्यो समस्याले गर्दाखेरि त्यहाँ आपसमा टकराव भइरहेछ र तपाईँले देख्नुभयो जुन 15 चाहिँ कति नराम्रो भयो। 20वटा भारतीय सैनिक मरे भनेर रिपोर्टै आयो र चीनको पनि कति मर्यो भनेर चाहिँ रिपोर्ट छैन, तर त्यस्तै हल्ला खल्ला छ। राइट। यो अवस्थाले, हजुर एकैछिन, यो अवस्थाले चाहिँ यसको समाधान हुँदैन। यसले चाहिँ के हुन्छ भने यसले विश्व युद्ध नै निम्ताउन सक्छ। भारत चीनको युद्ध भयो भने यसले चाहिँ यतिकै क्षेत्रमा बस्दैन, विश्वमै जान्छ। त्यस हुनाले हामी चाहिँ यसमा सतर्क हुनुपर्छ, चीन पनि सतर्क हुनुपर्छ। हाम्रो चाहिँ एउटा परराष्ट्र नीतिको हिसाबले हामीले के भने दुईटै मित्रहरूलाई हामीले भन्छौँ, तपाईँ चाहिँ यो शब्दको युद्ध नलड्नुहोस्, गोलीको पनि युद्ध नलड्नुहोस्। अहिले त गोली चला छैन, अहिले शब्दकै युद्ध चलिरहेछ, त्यो पनि नलड्नुहोस्। राम्रा शब्दहरू बोल्नुहोस्, नेगोसिएसन गर्नुहोस्, डिप्लोमेटिक सोल्युसन खोज्नुहोस्। त्यसको एउटा चाहिँ स्टेट छ, एउटा स्ट्यान्डर्ड छ, त्यसमा बसेर कुरा गरौँ र यसको चाहिँ एउटा बाटो खोजौँ। यही चाहिँ सबभन्दा राम्रो बाटो होला। ओके डाक्टर निश्चल सरले भने जस्तै अहिलेको स्थिति भनेको वर्ल्ड पावरहरू नै चाहिँ रिएरेन्जिङ अर्डरिङ हुने जुन अहिलेको अवस्था सिर्जना भएको छ। यसरी हेर्दा हाम्रो साउथ एसियन रिजनको कुरा गर्ने हो भने साउथ एसियन रिजनमा चाहिँ युद्धको पेरिफेरीमा अहिले घुमिरहेको जुन प्रकारले सङ्केतहरू देखा परेको छ, यसले भारतलाई चारैतिरबाट घेर्ने रणनीतिका साथ चीन अगाडि बढेको छ। कतिपय मिडियाहरूले, कतिपय परराष्ट्रका दिग्गज जानकारहरूले चाहिँ यसरी अर्थ्याइरहँदा यसलाई चाहिँ कसरी हेर्नु भएको छ? साँच्चीकै भारतलाई चाहिँ चीनले चाहिँ चारैतिरबाट घेर्ने प्रयास गरेको हो? डाक्टर निश्चल, तपाईँ मलाई सुन्दै हुनुहुन्छ? डाक्टर निश्चल मलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर, म तपाईँलाई चाहिँ तपाईँको अडियो आएन डाक्टर निश्चल, तपाईँको अडियोमा प्रब्लम आयो जस्तो छ, तपाईँको अडियो आएन मलाई। अब कस्तो भयो? हजुर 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 डाक्टर साहब, आवाज आयो, प्लिज। भनेपछि अहिले चाहिँ अब अघि पनि मैले निवेदन गरेको थिएँ, संयुक्त राज्य अमेरिकामा अब अहिले चुनाव हुन लागिरहेको छ नोभेम्बरमा। अब अहिलेको ट्रम्प एडमिनिस्ट्रेसन चाहिँ चीन विरोधी जस्तो देखियो, ट्रेडका समस्याहरू देखिए, ट्रेड वार भयो। अब ट्रम्प सरकार फेरि आउँछ कि आउँदैन, आएन भने जुन डेमोक्रेटिक सरकार हो उसले चीन प्रतिको रवैया कस्तो गर्दछ त्यसलाई पनि सबै कुराले निर्क्युल गर्दछ। अब अहिले कस्तो देखिन्छ भने एसियन सेन्चुरीको हामीले कुरा गऱ्यौँ, तर एसियन सेन्चुरीको उल्लेख चाहिँ आजकल चीनले गर्दैन। त्यसकारण उसले चाहिँ के विश्लेषण गरेको हुन सक्छ भन्दाखेरि चाहिँ अब अमेरिकाको बिस्तारै डाउनफल हुँदैछ
र अहिलेको एसेन्डिङ पावर भनेकै चीन हो। त्यसै कारणले त्यो क्यालकुलसमा पनि अगाडि बढेको हुन सक्दछ। र एसियाको पुरा चाहिँ नि अहिले कन्टिनेन्टल कुरा गर्दाखेरि चाहिँ नि यसमा भारत र चीन नै सैनिक, राजनीतिक र आर्थिक महाशक्तिको रूपमा उदयमान एसियाका शक्तिहरू हुन्। तर यी दुईटैमा चाहिँ आपसमा टकराउ हुने हो भने हामी जस्तो साना मुलुकहरूको लागि कूटनीतिक सञ्चालनमा झन् ठुलो चुनौती थपिने जानेछ। हामीले कूटनीतिक कौशलता देखाउने नै यही बेला नै हो। र अघि पनि मैले निवेदन गरे जस्तै हाम्रो परराष्ट्र नीतिमा सबभन्दा ठुलो चुनौती भनेकै जब हाम्रो दुईटा छिमेकीहरू यसरी चाहिँ सैनिक टकरावमा सीमामा जब चाहिँ उनीहरूको टकराव बढ्दछ त्यो नै सबभन्दा ठुलो चुनौतीपूर्ण अवस्था रहन्छ हाम्रो लागि। यही प्रश्न अझै मेरो प्रश्न एउटा अर्को के रह्यो भने यसरी पनि बुझौँ जसरी चीन र अमेरिका बीचको टसल छ र भारत र अमेरिका बीचको सम्बन्ध जुन प्रकारले एकदमै चाहिँ झाँगिँदै गएको छ, यस अर्थमा चीनले चाहिँ भारतलाई एउटा सन्देश दिन खोजेको हो अब चाहिँ तिमी हामी मिल्नेको विकल्प छैन, यदि तिमी अमेरिकासँग यसरी नै अझै तिमीहरू चाहिँ बलियो सम्बन्ध स्थापित गर्दै जाने हो भने तिमीलाई चाहिँ अप्ठ्यारो हुन सक्छ भन्ने किसिमले चाहिँ एक किसिमको रणनीतिक दबावको रूपमा बुझ्न सकिन्छ। तपाईँले भनेको सही हो, किनभने चीनले पनि यस्तै कुराहरू चाहिँ अहिले भोगेर बस्नु परेको छ। क्वाड भनिन्छ, संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया, जापान र भारतको सामरिक चाहिँ एउटा चाहिँ अलायन्स बनेको छ जसलाई चाहिँ एन्टी चाइनिज अलायन्स भन्ने पनि भनिन्छ। त्यसकारण चीनले पनि यो मलाई कहीँ घेराबन्दीमा त पार्न लागेको छैन भन्ने कुरा उसलाई पनि आशंका छ भने भारतलाई पनि यस्तै आशंका जन्मिनु स्वाभाविक हो। त्यसकारण दुईटाको यो स्ट्राटेजिक क्यालकुलसमा चाहिँ अब फेरि नेपालतिरै फर्केर हेर्दाखेरि हामी चाहिँ हाम्रो असंलग्न परराष्ट्र नीति हामीले अवलम्बन गरिरहेको मुलुकले सन् 1962 को चीन भारत युद्धको समयमा पनि हामी तटस्थ रह्यौँ। हाम्रो भूभागलाई हामीले प्रयोग हुन दिएनौँ। यद्यपि भुटानको टेरिटोरी चाहिँ प्रयोग भएको थियो त्यो युद्धमा, हामीले हुन दिएनौँ। त्यस कारण हामीले यस्तो चुनौतीपूर्ण समयमा चाहिँ अत्यन्त चनाखो भएर कूटनीति सञ्चालन गर्नुपर्दछ। र दक्षिण एसियाको सार्कको अघि कुरा गर्नुभयो, सार्कको अहिले चाहिँ अब मिनिस्टेरियल लेभल मिटिङ पनि हुँदैछ केही समयमा। पर्यवेक्षक राष्ट्र चीन पनि हो सार्कको। त्यसकारण यी सबै प्लेटफर्महरूबाट भारत र चीनलाई आपसमा बस्न, अहिलेको कोरोना को महामारीमा संयुक्त रूपमा चाहिँ त्यसलाई चाहिँ डिल गर्न, काउन्टर गर्न, साना मुलुकहरूलाई सहयोग गर्न उहाँहरू चाहिँ दत्तचित्त हुनुपर्छ। न कि यो चाहिँ अहिले सीमामा यो अहिले युद्धको जस्तो अवस्था ल्याएर झन् एसिया पुरा चाहिँ महाद्वीपलाई नै सङ्कटतिर ढकेल्ने यो बाटोमा चाहिँ उहाँहरू लाग्नुहुन्न। त्यो सन्देश हामीले प्रवाह गर्न सक्नुपर्छ। डाक्टर साहब, तपाईँले यो कुरा भनिरहँदा सङ्केत फेरि के देखिन्छ भने चीन र भारत बीच चाहिँ विभिन्न च्यानलमा कुरा भइरहेको छ, जहाँ चाहिँ झडप भएका छन् त्यहाँ कमान्डर स्तरमा पनि टाइम एन्ड एगेन एकदमै चाहिँ सघन चाहिँ छलफल भइरहेका छन् विभिन्न चाहिँ विषयवस्तुहरूमाथि, कसरी चाहिँ तनावलाई चाहिँ टेन्सलाई कम गर्ने भन्ने विषयमा कुराकानी भएको देखिन्छ। उनीहरूको मिनिस्टेरियल लेभलमा पनि कुराकानी भएको देखिन्छ, उनीहरूको चाहिँ डिप्लोमेटिक च्यानलमा पनि कुराकानी भएको देखिन्छ, उनीहरूको चाहिँ एकदमै चाहिँ देख्ने र नदेख्ने शैलीमा पनि कुराकानी भइरहेको देखिन्छ। तर फिल्डमा हेर्दा त फेरि चाहिँ केही समय अगाडि भएको झडप पुनः दोहोरिएको छ। गराइ र व्यवहारमा त फरक देखिन्छ नि। यो त युद्ध भारत र चीनको एउटा छलक हो कि सिमाना छ। हजुर, भारत र चीनको सिमाना जुन छ त्यो चाहिँ राम्ररी डिमार्केट भएको सिमाना होइन। यो चाहिँ लाइन अफ एक्चुअल कन्ट्रोल हो जुन चाहिँ दुवैले आफ्नो इन्टरप्रिटेसनबाट उनीहरूले सीमा मेरो यो सीमा हो भनेर चाहिँ त्यसरी इन्टरप्रेट गर्ने गरेका छन्। त्यसैले यहाँ चाहिँ कन्फ्युजन छ र त्यसमा चाहिँ विगत 60 वर्षमा धेरै पटक झडप भएका छन्, ब्लडी क्ल्यास पनि भएको छ, युद्ध पनि भएको छ। तर कति वर्षदेखि चाहिँ यसमा चाहिँ केही पनि समस्या त्यसले पुरा दक्षिण एसियाको माहौललाई अहिले बिगारेको छ। यसले चाहिँ साना मुलुकहरूलाई हामीलाई चाहिँ चुनौती थपेको छ र एसियन सेन्चुरी अब चाहिँ आउँछ भन्ने जुन चाहिँ हाम्रो चाहिँ अप्टिमिजम थियो त्यसलाई चाहिँ धक्का पुगेको छ। र यसले चाहिँ फेरि यो चाहिँ यो पुरा परिस्थितिलाई कस्तोतिर लग्छ भन्दाखेरि चाहिँ अर्थतन्त्र डावाडोल हुने, संसारभरको अहिले चाहिँ जिडिपी ग्रोथ चाहिँ अहिले हामी चाहिँ कति अर्थतन्त्र रिसेसनमा गइसकेका छन्। त्यस्तो अवस्थामा झन् सैनिक मुठभेडको स्थिति आउनु भनेको पुरा दक्षिण एसियाको लागि नै यो दुर्भाग्यपूर्ण स्थिति हो। यसको लागि चाहिँ सार्कको अध्यक्ष राष्ट्रको हैसियतले हामीले चाहिँ सब्सटेन्शियल होस्, सिम्बोलिक होस्,
हामीले फेरि यो सन्देश प्रवाह गर्न सक्नु पर्दछ कि यो चाहिँ इट इज नट कन्ड्युसिभ फर रिजनल पिस एन्ड स्टेबिलिटी। ओके, डाक्टर रामभक्त सर बताइदिनुहोस् त्यसो हो भने अलिकति फरक तरिकाले विश्वका अन्य क्याम्पका युरोपियन क्याम्प र अमेरिकन क्याम्प र अन्य चाहिँ क्याम्पका खेलाडीहरूले सामरिक शक्ति भएका राष्ट्रहरूले चीन र भारत बीच युद्ध होस् यसले चाहिँ हामीलाई फाइदा पुग्छ भने अपेक्षा गरेर कुरेर बसेको देखिन्छ। यस अर्थमा यी दुईटा ठुला राष्ट्र चाहिँ रिजनल लेभलमा चाहिँ यसरी चाहिँ द्वन्द्वकै अवस्थामा पुग्नु भनेको त फेरि ती शक्तिहरूलाई नै फाइदा हुनु हो नि, होइन र? त्यसरी पनि बुझ्न सकिन्छ नि। हो तपाईँ खास बुझ्नुहुन्छ भने यहाँ धेरै मान्छेहरू यो बुझिरहेछन् कि भारत र चीनको अहिले जुन झडप छ त्यो देखावा मात्रै हो। असली यो युद्ध त चीन र अमेरिकाको। चीन अमेरिका एक अर्काका कारणले गर्दाखेरि पोखिरहेछन् त्यहाँ, र त्यहाँ मात्रै होइन कि अरू ठाउँमा त्यसको चाहिँ छिटा परिरहेको छ। अरू ठाउँमा जस्तो मैले भने साउथ चाइना सीमा पनि जान्छ। अब यो जस्तो अब अमेरिकाको दृष्टिकोणले हेर्नुहोस्, चीन चाहिँ आर्थिक रूपमा चाहिँ समृद्ध भएर बढ्यो, अमेरिकालाई नै चुनौती दिन थाल्यो, दोस्रो आर्थिक अर्थतन्त्रको चाहिँ अगुवा भयो र उसको विचारले 2030 मा अमेरिकालाई पनि पछाड दिन्छ। त्यसपछि चीन चाहिँ बीआरआई स्टार्ट गर्यो। बीआरआईले को चाहिँ डिजाइन यस्तो छ कि ऊ राम्रै चलायो भने 2049 मा 2049 मा चीनको डिक्लेयर पोलिसी स्टेट पोलिसी के छ भने वर्ल्डलाई नै कनेक्टिभिटी, चाइनाको कनेक्टिभिटी लगाइदिने र 100 वर्षको अवस्थामा को हालतमा चीनमा चाहिँ जब साम्यवादी अवस्था आयो 100 वर्षको वर्षगाँठमा चीन र विश्वमा चाहिँ कनेक्टिभिटी त्यसरी आफ्नो विजय उत्सव मनाउने भन्ने चीनको त्यस्तो ठुलो अभिलाषा र आकांक्षा लिएर हिँडिरहेको छ। अब अमेरिका हेर्नुहोस्, कोरोनाले आक्रान्त, इकोनोमी धराशायी, मान्छे बेरोजगार, लड्ने शक्ति अहिले दिन क्षणिक हुँदैछ। अर्कोतिर अमेरिकाले के देखिरहेछ, तिब्बतमा चाहिँ उसको समस्या देखिरहेछ, ह्युमन राइट्स खत्म भइरहेछ भनेर उसको दृष्टिकोणले। हङकङमा देखिरहेछ सेक्युरिटी ल लगाएर त्यहाँ चाहिँ एउटा अर्को चाहिँ डिक्टेटरसिप आयो। ताइवानमा अर्को समस्या देखिरहेछ भनेपछि अमेरिकन दृष्टिकोण हेर्नुहोस्, अमेरिका किन भित्रभित्र तातिरहेको छ भनेपछि यो किन भनेपछि यसको अर्को एउटा कारण छ भने उसको नोभेम्बरको इलेक्सन अहिले नहुँदो हो त सायद यी सब कुराहरू आउँदैन थियो होला। नोभेम्बरको इलेक्सनमा अमेरिकाले केही न केही यस्तो गरेर देखाउनु पर्यो कि चाहिँ त्यो जनताले चाहिँ त्यहाँका मान्छेले चाहिँ हो एकदम राम्रो काम गरेछ, ठिक गरेछ, कहाँ के गर्नुपर्ने त्यो गरेछ भन्ने अमेरिकन डिजाइन हो। यो अमेरिका हामीले बुझ्नु पर्यो, हाम्रो सबै भ्युवर्सले पनि यही बुझ्नु पर्यो। अब चीनतिर हेर्नुहोस्, चीनले आफ्नो चाहिँ के भने आफ्नो त विकास गर्यो हेर्नु। चीन र रसियाको चाहिँ समस्या के हो भने यो दुईटैलाई चाहिँ कमजोर बनाउने त पश्चिमी देशहरू त लागेकै थिए। रसिया त कमजोर भयो, टुक्र्यो, तर चीन टुक्रेन। कारण के हो, रसियालाई चाहिँ के दियो भने ह्युमन राइट्सको लागि सबभन्दा अगाडि साथ दियो। चीनमा पनि सारेको थियो ह्युमन राइट्स सबभन्दा पहिले, त्यसो बेला म चाइनामै थिएँ। तर चीनले बुझ्यो ह्युमन राइट्स फर्स्ट एजेन्डा होइन चाइनाको, इकोनोमिक डेभलपमेन्ट फर्स्ट एजेन्डा हो, ह्युमन राइट्सले फलो गर्छ। जति जति विकास गर्दै जान्छ ह्युमन राइट्सलाई त्यस्तै म बढाउँदै जाउँला, दिँदै जाउँला भने चीनले उसको दृष्टिकोण। अमेरिका र उता रसियाले के भने त्यो कुरा बुझेन। ह्युमन राइट्स भने क्या कमालको चिज आएछ भनेर ह्युमन राइट्स गरे, टुक्रा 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 सब ह्युमन राइट्समा खत्म होइन, अवस्था त्यो आयो। अब मैले भन्यो के भने अब चीन यस्तो बलियो भएर गइरहेको बेलामा, अमेरिका यस्तो कमजोर भएको बेलामा अब अमेरिकाले चाहिँ तिब्बतलाई कसरी चाहिँ स्वतन्त्र बनाउने, अफगान यो चाहिँ सरी हङकङमा कसरी चाहिँ सेक्युरिटी फेरि फिर्ता गर्ने भनेर राम्रो बनाउने, ताइवानलाई कसरी आजाद गर्ने, यी सब कुरामा र सबभन्दा बढ्ता अहिले त सिन्जिङमा
जहाँ चाहिँ सारा मुसलमान चाहिँ 1 लाख 10 लाख कति लाख मुसलमानलाई चाहिँ झ्यालकानमा राखेर रिओरिएन्टेसन दिइरहेछ कि के दिइरहेछ भनेर यिनीहरूको भनाइ। भनेपछि यस्ता मुद्दाहरू छन्। यो लडाईँ चाहिँ चीन र अमेरिकाको, यो भारतलाई चाहिँ अहिले चाहिँ एलएसीमा गएर लड्नुपर्ने केही कारण पनि छैन, न त्यहाँ लडाईँ पनि छ। तर त्यहाँ एउटा देखावा हो, त्यो देखावा छ, इसारा र टार्गेट मिसन अर्कै ठाउँमा छ। ओके, राइट, हामी यो बुझ्यौँ। डाक्टर निश्चल ठाकुर सरले भने जस्तै यसरी पनि हेर्दा होला नि, अहिले अमेरिकाको इलेक्सन चाहिँ एकदमै सम्मुखमा आइपुगेको छ र नेसनलिस्ट फोर्सको रूपमा चाहिँ ट्रम्प चाहिँ सेकेन्ड टाइम इलेक्सनमा जित्ने कि नजित्ने एउटा चाहिँ दोधारको स्थिति बनिरहेको छ अमेरिकाभित्र। यो एउटा डिबेटको इस्यु चाहिँ हो। यस अर्थमा अब लद्दाखको बहाना भारत र चीन बीचको टसललाई देखाएर यो साउथ चाइना सीलाई चाहिँ युद्ध गर्ने चाहिँ प्लानको चाहिँ एउटा चाहिँ यो एउटा पोइन्ट हो कि भन्ने तरिकाले पनि विश्लेषण गर्न सकिन्छ। यस्तो बेलामा यो स्ट्राटेजिक मिसक्यालकुलेसन भन्छन्, स्ट्राटेजिक मिसक्यालकुलेसन पनि धेरै हुन सक्ने सम्भावना रहन्छ। त्यसैले यस्तो क्षणहरू चाहिँ चुनौतीपूर्ण क्षणहरू मानिन्छ अन्तर्राष्ट्रिय सम्बन्धमा। स्ट्राटेजिक मिसक्यालकुलेसन कसरी हुन्छ भन्दाखेरि चाहिँ चीनले यही हेरिरहेको छ कि अमेरिकामा अहिले नोभेम्बरमा चुनाव छ, जापानका प्रधानमन्त्रीले राजीनामा दिनुभएको छ, त्यसकारण क्वाडको जुन सम्भावना थियो एउटा रणनीतिक एउटा युनिजनमा जाने जुन सम्भावना थियो त्यो सम्भावना अब अहिले छेउ हुँदैछ। त्यसले भारत जस्तो एउटा आणविक शस्त्रास्त्रले सुसज्जित मुलुकलाई पनि एउटा चाहिँ सीमाको मुठभेडमा कुनै न कुनै किसिमले चाहिँ कमजोर जस्तो साबित गर्न सकियो भने भियतनामसित, जापानसित, अस्ट्रेलियासित डिल गर्नलाई उसलाई सजिलो हुन्छ। त्यसकारण उसले त्यो क्यालकुलेसन गरेर हुनसक्छ। यसले अब अमेरिकाको क्यालकुलेसन चाहिँ के छ भन्दाखेरि अघि पनि भनियो कि चाहिँ राष्ट्रपति ट्रम्पको चुनाव छ, अहिले उहाँले देखाउनु परिरहेको छ अमेरिकी मतदातालाई कि चाहिँ एउटा टेन्जिबल कङ्क्रिट फरेन पोलिसीमा रिजल्टहरू मैले लिएर आएको छु, अफगानिस्तानबाट सेनालाई फिर्ता पठाउन लागिरहेको छु, अस्ति भर्खर दोहामा पिस अकोर्ड भएको छ तालिबानसँग। त्यसले चाहिँ अब अहिले पनि साउथ चाइना सीमा चाहिँ अमेरिका अझै पनि क्यापेबल छ, बलियो छ, सशक्त छ भनेर देखाउन उहाँ लालयित हुनुहुन्छ। किनभने अर्थतन्त्र डामाडोल छ, बेरोजगारी बढेको छ, केही रायट्सहरू पनि भइरहेका छन् अमेरिकी राज्यहरूमा। त्यसकारण चुनाव उहाँलाई चुनौतीपूर्ण छ। त्यसकारण स्ट्राटेजिक मिसक्यालकुलेसन भनेको चाहिँ यसरी नै सम्पन्न र ठुला विश्व महाशक्तिहरूले गर्ने गर्छन्, जुन चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो चाहना हुनसक्छ सानो मुलुक भएको कारणले गर्दा। त्यस्तै अहिले अर्को चुनौती के थपिएको छ भने भारतभित्र आन्तरिक समस्याहरू पनि छन्। 70,000 80,000 नाग्न थालिसक्यो कोरोनाका बिरामीहरू। त्यस्तै चाहिँ भारतको अन्य साना मुलुकहरूसितको सम्बन्ध पनि केही अहिले प्रश्नवाचक चिन्ह भएर बसेका छन्। भारत नेपाल सम्बन्ध, भारत बङ्गलादेश सम्बन्ध, भारत पाकिस्तान सम्बन्ध सबै नै पेचिलो रहँदै आएको छ। त्यसैले भारतलाई पनि यो जरुरी छ कि चाहिँ हामी विशेष गरी यो भारतीय जनता पार्टीको सरकारलाई कि हामी कमजोर छैनौँ, हामी चाहिँ सशक्त छौँ, हामी कुनै पनि किसिमको खतरा कहीँबाट महसुस गरियो भने 1 इन्च पनि हाम्रो आफ्नो भूमि कसैलाई तिलाञ्जली हामी दिँदैनौँ भन्ने जुन किसिमको एउटा डरो सन्देश उहाँले दिन खोजिरहनु भएको छ प्रधानमन्त्री मोदीले। यो समस्या भने यस्तै बेलामा आउने हो। दोस्रो विश्वयुद्ध पनि आर्थिक मन्दी, ग्लोबल रिसेसन र चाहिँ असाध्यै नेसनलिस्ट लिडरहरू भएको समयमा चाहिँ दोस्रो विश्वयुद्ध भएको थियो। त्यसैले यो चुनौतीपूर्ण क्षणलाई पनि हामीले विश्लेषण गर्नुपर्दछ। हामी सार्कको अध्यक्ष राष्ट्रको हैसियतले, असमग्र परराष्ट्र नीतिको हिमायतीको हैसियतले नेपालले चाहिँ यो सबै हजुर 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 डाक्टर साहब, यही बीचमा फेरि अर्को प्रश्न के हो भने चीनको पछिल्लो समय खास गरिकन भारतको वरिपरिका देशहरूसँग, पाकिस्तानसँगको कुरा गर्ने हो, नेपालसँग हाम्रो पनि चीनको सम्बन्ध राम्रो, चीन र नेपालको सम्बन्ध पनि हाम्रो राम्रै छ, एकदम सौहार्दपूर्ण अहिलेको सहज स्थिति हो। श्रीलङ्कासँगको सहज स्थिति त्यसै पनि देखिएको छ। अहिले चीनको र बङ्गलादेशसँगको पनि अहिलेको बिजनेस डिलहरू चाहिँ हेर्दा एकदमै सहज स्थिति छ। मालदिप्सको स्थिति पनि त्यस्तै देखिन्छ। अन्य उपमहादेशका चाहिँ अन्य देशहरूसँग पनि एकदमै सहज स्थिति बनिरहेको अवस्था छ। यस अर्थमा चारैतिरबाट इन्डियालाई मानसिक रूपमा पनि एक किसिमले चाहिँ कमजोर गर्ने कडीको रूपमा पनि यसलाई बुझ्न सकिन्छ र यो अहिलेको यो स्थितिलाई चाहिँ सहज दबाब दिएर ल अब चाहिँ हामी मिलेर जानुपर्छ, एउटा सहज वातावरण बनाउनको लागि पनि यो पहल हुन सक्छ स्ट्राटेजिकली।
अनि मैले त्यही नै तपाईँको प्रश्न ठिक चाहिँ त्यो विपरीत रूपमा चाहिँ चीनसित पनि लागू हुन्छ, भारतसित मात्र लागू हुने होइन। जस्तो चाहिँ चीनले पनि त्यही अहिले चाहिँ नि फेस गरिरहेको छ। एकातिर तिब्बतलाई चाहिँ स्वतन्त्र मुलुकको रूपमा हामी चाहिँ घोषणा गर्छौँ भनेर केही अमेरिकी सेनेटर र कङ्ग्रेसम्यानहरूले बताइरहनु भएको छ। त्यसै गरी हङकङमा चाहिँ लोकतन्त्र प्रजातन्त्र चाहिन्छ भनेर केही सेनेटरहरूले बताइरहनु भएको छ। सिन्जियाङमा त्यस्तै प्रेसर परेको छ चीनलाई। एकातिर ट्रेड वार परिरहेको छ, अर्कोतिर क्वाडको अलायन्स छ, अमेरिका, अस्ट्रेलिया, भारत र जापानको। त्यो मिलिट्री अलायन्स भइसकेको छैन, तर सामरिक स्वार्थ मिलेको चाहिँ एउटा चाहिँ प्लेटफर्मको रूपमा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत क्वाडको बिस्तारै चाहिँ प्रारूप बदलिँदैछ। भन्दाखेरि चीनले पनि त्यही उसले चाहिँ आभास पाइरहेको छ कि म पनि चारैतिरबाट घेराबन्दीमा पर्दैछु र भारतलाई चाहिँ यो क्वाडबाट चाहिँ उसलाई अलग गाउनुपर्छ। अमेरिकासित उसको घनिष्ठतम सम्बन्ध नहोस्, कमसेकम सैनिक रूपमा नहोस्, ताकि चाहिँ एसियन सेन्चुरीमा म चाहिँ अगाडि बढौँ भन्ने चीनको पनि अभिलाषा हुन सक्छ। त्यसकारण दुईटैको अहिले भारत र चीन दुवैको यो फियर साइकोसिस पनि हुन्छ कि चाहिँ अब म घेराबन्दीमा पर्दैछु र मलाई चाहिँ कमजोर ठानेर चाहिँ मेरो सिमानामा केही समस्याहरू हुन सक्दछ, साउथ चाइना सीमा समस्या हुन सक्दछ भन्ने त्यो रियलाइजेसन दुईटै मुलुकलाई भएको बेलामा नै यस्तै बेलामा हो यो स्ट्राटेजिक मिसक्यालकुलेसन हुन्छ। त्यस कारण यस्तो बेला हामी सानो मुलुकको हैसियतले हामी चाहिँ चनाखो भएर रहनु पर्छ। ओके, राइट। डाक्टर ठाकुर, अब यसरी पनि देखियो, म आज चाहिँ तपाईँहरूसँग कुरा गर्नुभन्दा अगाडि चाहिँ के चाहिँ परराष्ट्रका चाहिँ यिनीहरूका दुई देशको चाहिँ अफिसियल चाहिँ स्टेटमेन्टहरू के आएका छन् भनेर यसो सर्च गर्दै जाँदा चाहिँ के भेट्यो भने दुईटै देशले चाहिँ के भनेको छ, नेबरहुड फर्स्ट चाहिँ हाम्रो प्रायोरिटी हो है। चीनको विदेश मन्त्री युरोपमा हुनुहुन्छ, त्यता चाहिँ उहाँ एउटा कार्यक्रममा हाम्रो चाहिँ चीनको चाहिँ नेबरहुड पोलिसी चाहिँ प्रायोरिटीमा हो। चीन चाहिँ आफ्ना छिमेकी राष्ट्रहरूसँग कुनै किसिमको युद्ध र कुनै किसिमको द्वन्द्व चाहेको छैन र अहिले जसरी चाहिँ भारत र चीन बीच जुन टसल देखेको छ यो चाहिँ हुनु हुँदैन। यसमा चाहिँ भारतले पनि संयमता अपनाउनु पर्दछ र यसलाई चाहिँ वार्ताद्वारा चाहिँ समाधान गर्न हामी तयार छौँ भनिरहेका छन्। भारतको पनि त्यही पोलिसी देखिन्छ, हामी चाहिँ वार्ताबाट समाधान खोजिरहेका छौँ, यो युद्धको बेला होइन बुद्धको बेला हो भनेर चाहिँ भारतको पनि एउटा स्टेटमेन्ट छ। फरेन पोलिसीको एउटा चाहिँ मोटामोटी रूप यसरी देखिन्छ। यस अर्थमा एकातर्फ चाहिँ हामी नेबरहुड पोलिसीलाई प्रायोरिटीमा राखेको छौँ भनिरहेका छन्, अर्कोतर्फ चाहिँ यी दुईटा नै चाहिँ फेरि कुनै न कुनै बिन्दुमा गएर चाहिँ भिडिरहेका छन्। यसको चाहिँ रिजनल पोलिटिक्समा हामी जस्ता साना मुलुकहरूको लागि चाहिँ यो खतरा हो भने चाहिँ अब हाम्रो चाहिँ रोल चाहिँ के हो, हाम्रो भूमिका चाहिँ के हुनुपर्छ, यस्तो बेला चाहिँ हामीले चाहिँ कसरी चाहिँ मुभ गर्नुपर्छ? हेर्नुहोस्, त्यो नेबरहुड फर्स्ट पोलिसी जो भनेको छ त्यो भन्नलाई मात्रै हो। अहिले नेपाल कसैको प्रायोरिटीमा छैन। एक नम्बरको प्रायोरिटीमा जो हामी पहिला पर्थ्यौँ, न चीनको एक नम्बरमा हामी पर्छौँ न भारतको अहिले हामी पर्छौँ। यो हामीले गलतफहमी पाल्नु हुँदैन। यदि हामीले चाहिँ राम्ररी एनालिसिस गर्छौँ र सत्य कुरा बुझ्न चाहन्छौँ भने, सपनामा मात्रै बस्न चाहन्छौँ भने जे सोचे पनि भयो। त्यसैले यो न उसको प्रायोरिटीमा नेपाल हो न उसको प्रायोरिटी, त उसको जुन दिन उसको नेसनल इन्ट्रेस्ट हामी पुरा गर्दैछौँ हामी एक नम्बरको प्रायोरिटीमा पर्छौँ। अब बिआरआईको लागि हामी बाटो खोलेर चाहिँ डर लुम्बिनीसम्म पुर्याइदियो, भारत र चाइनाको फर्स्ट प्रायोरिटीमा पर्छौँ। बिआरआई त अहिले नेपालमै अड्क्यो। बिआरआईमा अघि मैले बताएँ कि उसको कत्रो महत्वाकांक्षा छ, 2049मा संसारभरि कनेक्टिभिटी गरेर चाइना जय गरेर त्यहाँ देखाउनु पर्ने विश्व विजय। त्यो अहिले आएर यही अड्क्यो, नेपालमै अड्क्यो। अझ भारतले बढ्न दिन खोजिरहेको छैन, उसको आफ्नो प्रायोरिटी छ भनेपछि भारतसँग मित्रता हुन्छ कि कटुता हुन्छ? यो सोच्नुहोस्, यो गाँठो कुरा हो। अमेरिकाको लागि एमसीसी आएर नेपालमा अड्क्यो। एमसीसी नेपालमा अड्क्यो, नेपालको आफ्नो प्रायोरिटीमा परेन। म पनि एमसीसी को विरोधी मान्छे हो। एमसीसी जुन ठाउँमा चाहिँ लागू भइरहेको छ त्यो ठाउँ नेपालको लागि राम्रो होइन। एमसीसीबाट पैसा लिएर अन्त लगाएर चाहिँ के गरे पनि हुन्छ, तर जुन ठाउँमा गइरहेछ त्यो त आतंकवादीको नजिकै भएको ठाउँ हो। आज एमसीसी सुरु गर्छ, 7 दिनमा त्यहाँ बम्बार्डिङ चाहिँ कुनै कुनैले ह्यान्ड बम लगाउँछ कि कहाँ किडन्याप गर्न थालिहाल्छ। अनि नेपालको हालत के हुन्छ?
अमेरिकन फौज आएर बचाउनु पर्छ ऊ अमेरिकनहरूलाई। अनि हामी कहाँ भाग्ने, त्यो गाउँमा भाग्ने कि त्यो गाउँमा भाग्ने? त्यसका यो दफा मिलेन त्यो दफा मिलेन भन्ने मलाई पनि थाहा छ। म पनि एउटा इकोनोमिस्ट हो, मैले त्यसको दफा सबै पढेको छु, आर्टदेखि लिएर सबै पढेको छु। मैले अर्थ मन्त्रालयलाई सोध्छु, पहिले पनि सोधिसकेको छु, तपाईँले 14वटा एग्रिमेन्ट चाहिँ अमेरिकासँग गर्नुभयो, त्यो किन लुकाएर राख्नु? अहिलेसम्म किन बताउनु भएको छैन कि एमसिसीसँग 14वटा अर्को एग्रिमेन्ट गरेर तपाईँले राख्नुभएछ? परराष्ट्रमा पनि सोध्नु भएको छैन। यो बिल्कुलै नियमको विरुद्धको कुरा हो। विदेशसँग गर्ने कुराहरू सम्झौताहरू परराष्ट्रको राय विचार लिएर गर्नुपर्छ। मैले सञ्जालबाट चाहिँ कतिचोटि सोधेँ, यो बताउनुहोस्, यो बताउनुहोस्, यो बताउनुहोस्, जनतालाई जान्ने अधिकार छ। त्यस हुनाले हामी खालि माथिको गोरखापत्र पढेर छलफल नगरौँ, डिटेलमा जाउँ, तहसम्म जाउँ, उसका चुलो कुरा चाहिँ जरासम्म पुगेर चाहिँ सही कुरा पत्याउनुपर्छ, अनि मात्रै तपाईँ चलाउन सक्नुहुन्छ विदेश नीति। यहाँ त छिनछिनमा चाहिँ एउटा 4वटा किताब पढ्छन् मान्छे, म विशेषज्ञ भए भनिहाल्छन्। यहाँ जिन्दगीभर चाहिँ 40 वर्ष दिएर परराष्ट्रमा सडे, त्यो कसैको चिनजान छैन, कुनै नेताको नाकादार पर्दैन, ऊ चाहिँ स्कुलको मास्टर। यो छ हाम्रो सही स्थिति। तपाईँहरू हाँस्नुहोस्, बोल्नुहोस्, जेसुकै गर्नुहोस्, अनि यो देश चल्छ। यो परराष्ट्र नीति के यो त्यो म्युजियम चलाउने हो र चाहिँ चिडियाखाना चलाउने हो? जहाँको मान्छे त्यहाँ ल्याएर चाहिँ परराष्ट्र नीति बनाइदिनुहोस्। आज छिनछिनमा परराष्ट्र नीति बन्छ परराष्ट्रमा। तपाईँ त परराष्ट्र तपाईँकै उसो बोलाउनुहोस्, परराष्ट्र नीति जान्ने मान्छेलाई मैले चाहिँ 5 मिनटमा पानी पियाइदिएर भने भन्नु होला। जो मान्छेले आफूलाई दर्प गर्छ, गिलास 1 गिलास राखिदिनु होला पानी। यो बडो महत्त्वपूर्ण कुरा उठाउनु भयो सर। तर फेरि पनि हाम्रो भूमिका त होला नि, एउटा स्वतन्त्र देशको हैसियतले, एउटा चाहिँ सार्वभौमता सम्पन्न देशको हैसियतले कुनै पनि क्याम्पमा नन एलाइनमेन्टको हामी पक्षपाती भएको हुनाले हाम्रो त रोल होला नि, हाम्रो भूमिका त होला नि। एउटा यो चिन्ता गर्नुपर्ने विषय हो। तपाईँ जर्नलिस्ट हो, तपाईँले चिन्ता गर्नुभयो, देशले पनि चिन्ता गरिरहेछ। एउटा दोस्त अमेरिका र चाइना लडिरहेछ। अमेरिका पनि नेपालमा पस्न खोजिरहेको छ, एमसिसीबाट पसिहाल्नु अनि त्यहाँबाट तिब्बतमा गएर तिब्बत आजाद गरिदिउँ। उतातिर बिआरआई पनि चाइना गएर यहाँबाट पसौँ र उता इन्डियामा गएर इन्डियाका सारा मार्केट लिएर अरू अगाडि बढेर सबै कब्जा गरिहाल्नु। अब त्यसमा हामी एउटा सानो देश, न अमेरिकालाई रोक्न सक्छौँ, न भारतलाई रोक्न सक्छौँ, न चीनलाई रोक्न सक्छौँ। ओके, हाम्रो दुर्भाग्य यो हो कि हामी अहिले उसको चाहिँ जब ठुलो नेसनल इन्ट्रेस्ट आउँछ त्यस बेला चाहिँ उसले सानो त्यानैलाई गन्दैन, हामी उसको काउन्टिङमा पर्दैनौँ। अब गर्नु के पर्यो भने हाम्रो जे प्रयास हो अन्तर्राष्ट्रिय नियम अनुसार मानेर हामी जस्तो अहिले मैले बिआरआईले पनि अहिले ल्याउनु पर्दैन भनिरहेको छु। किन तपाईँ हुनुहुन्छ? किन बिआरआईको पैसा तिर्ने हाम्रो क्षमतै छैन। जसरी चाहिँ श्रीलङ्काको चाहिँ एउटा पोर्ट चाहिँ चाइनाले लिइसक्यो, त्यहाँ पनि लिएर आउँछ, बिआरआई बनाउँछ, अनि त्यहाँ जम्मै भएको चाहिँ खजाना खानीको चाहिँ पहाड साड चाहिँ चाइनालाई दिइदिनु पर्यो। ओके, त्यसैले अहिले म बिआरआईको पक्षमा छैन, बिआरआईको पक्षमा त्यस बेला जान्छु भने यो बुझ्नुहोस्, जनताले बुझ्न दिनुहोस्। त्यस बेला जानुहोस् जुन बेला हाम्रो क्षमता हुन्छ, या चीनले भनोस् कि म इन्ट्रेस्ट फ्री लोन दिन्छु। हामी त पैसा तिर्न सक्दैनौँ। हेर्नु 1:8 को चाहिँ हाम्रो ट्रेड छ चाइनासँग। 8 रुपियाँको किन्छु, 1 रुपियाँको हामी बेच्छु भनेपछि त्यो किनेकै बेच्न सकिरहेको छैन, तिर्न सकिरहेको छैन। अहिले यो ट्रिलियन हामीले डलर ल्याइदिएपछि त्यो पैसा कहाँबाट तिर्ने भनेपछि त भोलि हिसाब किताब गर्छ, ल यति त्यो पहाड हाम्रो जिम्मामा दिदेऊ, त्यहाँ युरेनियम पनि छ नि, सुन पनि छ, सब ठिकै छ, काम लाग्ला। राइट। म फेरि आए डाक्टर निश्चल कहाँ। डाक्टर निश्चल, यति बेला अब हामी प्रतिक्रिया विहीन भएर बस्न मिल्छ? अहिलेको बदलिदो परिस्थितिमा नेपालको पनि एउटा पोजिसन त होला नि यस्तो स्थितिमा? हामी केही प्रतिक्रिया नै नदिकन चाहिँ बस्न सक्छौँ वा बस्दा चाहिँ के हुन्छ? प्रतिक्रिया विहीन त भएको होइन, हामीले सूक्ष्म रूपमा अध्ययन गरिरहेको अवस्था हो। किनभने दुईटै छिमेकीहरू चाहिँ अहिले यसरी चाहिँ सीमामा झडप गरिरहेको बेलामा अहिले व्रत बोल्न जानु पनि एउटा चाहिँ कूटनीतिक संयम भन्दा बाहिरको अवस्था हुन्छ। तर
चनाखो चाहिँ किन हुनुपर्दछ भने हाम्रो परराष्ट्र मामिला सञ्चालन अब क्रियाशील हुनुपर्दछ। हाम्रा विभिन्न मुलुकमा छरिएर बसेका राजदूतहरू राजदूतावासहरू क्रियाशील बन्नुपर्दछ। चुनौतीपूर्ण समय छ अहिले। अहिले दुईटा मूलभूत रूपमा अहिले प्राथमिकताको विषयहरू हुन सक्छन्। पहिलो यो कोरोना महामारीसित कसरी जुत्दाखेरि हामीलाई दुईटै छिमेकीको चाहिँ आवश्यकता पर्दछ। उहाँहरूको सदाशयता, उहाँहरूको एक्टिभ, उहाँहरूको सहयोग हामीलाई चाहिँ आवश्यकता पर्दछ। किनभने चीनबाट चाहिँ हामीले पिपिई भन्नुहोस्, ह्यान्ड सेनिटाइजर भन्नुहोस्, पन्जा भन्नुहोस्, भेन्टिलेटर सबै कुरा चाहिँ हामीले चीनबाट ल्याएका छौँ। नेपाली सेनाले पनि ल्याएको छ। भारतको हामीलाई सदाशयता सधैँ नै आवश्यकता पर्दछ। झन् अहिले अर्थतन्त्र ओह्रालो लागेको बेलामा भारतसितको हाम्रो चाहिँ नि यत्रो डिपेन्डेन्सी छ अहिले ट्रेड र ट्रान्जिट इस्युजहरूमा, उहाँहरूको चाहिँ सदाशयता हामीलाई जरुरी पर्दछ। त्यसकारण हामीले भारत र चीन बीच कुनै पनि हालतले हामीले प्रेफरेन्समा जान हामी सक्दैनौँ। हाम्रो वी क्यानट अफोर्ड टु हामीले अहिले प्रिफर गर्नलाई। दोस्रो हाम्रो चुनौती छ के भन्दाखेरि चाहिँ संयुक्त राज्य अमेरिकासितको सम्बन्ध, हाम्रो पुरानो सम्बन्ध। अमेरिकाले यो घटनालाई कसरी हेरेको छ, उहाँहरूको क्यालकुलस के हुन्छ भन्ने कुरामा पनि हामीले चनाको रूपमा हेर्नुपर्दछ र विश्लेषण गर्नुपर्दछ। अहिलेको अवस्था भनेको सार्कको अध्यक्ष राष्ट्रको हैसियतले हामी त्यतातिर क्रियाशील हुनुपर्ने जरुरी छ। सार्कको विदेश मन्त्री स्तरीय बैठक भर्चुअल मिटिङ अब बस्दैछ। त्यस्तै गरी बिमस्टेकको पनि विभिन्न चरणमा चाहिँ वार्ताहरू सम्पन्न हुन लागिरहेका छन्। त्यतातिर हामी क्रियाशील हुनुपर्ने जरुरी छ। त्यसकारण यी चुनौतीहरू जुन थपिएका छन् परराष्ट्र मामिलामा, विशेष गरी अर्थतन्त्रसित जोडिएका, त्यसभन्दा अब लेबर हाम्रो चाहिँ इन्टरनेसनल लेबर जुन चाहिँ खाडीका मुलुकहरूबाट जुन फर्केर आउँछन् दशैंको समयमा, त्यताबाट फेरि यो कोरोनामा स्पाइक हुन सक्दछ। पर्यटन क्षेत्र धाराशायी भएको अवस्था छ, त्यहाँ पनि हामीलाई छिमेकीको सदस्यता र सक्रिय उहाँहरूको सहयोग आवश्यकता पर्दछ। सिभिलाइजेसनमा हामीलाई चाहिँ उहाँहरूको आवश्यकता पर्दछ। र यस्तो अहिलेको चुनौतीपूर्ण अवस्थामा चाहिँ भारत र चीन सीमा युद्धमा उनीहरू पनि आइपुगे भने हाम्रो जस्तो अर्थतन्त्रको लागि यो चाहिँ धाराशायी नै हुने अवस्था हुन्छ। त्यसकारण यस्तो बेलामा साना मुलुकहरूको बरु युनाइटेड भोइस हुन सक्छ कि नेपाल, बङ्गलादेश, श्रीलङ्का, विशेष गरी यी तीनटा मुलुकहरूको त्यतातिर पनि हामीले चाहिँ क्वाइट डिप्लोमेसी गर्न सक्दछौँ। हाम्रा दूतावासहरू एक्टिभ हुनै पर्दछ। आफ्नो मान्छे होइन योग्य मान्छेको छनौट हुनु पर्दछ राजदूतहरूमा। र चाहिँ 1 वर्षसम्म पनि कुनै राजदूतले काम गर्न देखाउन सकेन भने उसलाई बिना हिचकिचाहट फिर्ता बोलाउन सक्नुपर्ने आँट र साहस पनि सरकारमा हुनु पर्दछ। नभए चाहिँ अहिले कस्तो हुन्छ अवस्था भने अब चाहिँ अर्थतन्त्र डामाडोल भएको अवस्थामा खर्च बढी किन गर्ने भन्ने पनि मुलुकहरूको अब त्यतातिर ध्यान पनि गइसकेको छ। र भारत र चीनको जुन चाहिँ उहाँहरूको जुन लिडरसिप छ, इन्लाइटेन्ड लिडरसिप, त्यो लिडरसिपले चाहिँ नि यो मिसक्यालकुलेसन गर्ला जस्तो चाहिँ मलाई लाग्दैन। यद्यपि केही यतातिर बोर्डरमा झडपहरू भए तापनि फुल एस्कलेटेड कन्फ्लिक्ट चाहिँ यो होला जस्तो लाग्दैन मलाई 1962 जस्तो। तर हामी चाहिँ चनाको भएर चाहिँ बस्नुपर्छ। तर डिप्लोइमेन्टको हिसाबले दुई देशले नै एकदमै चाहिँ व्यापक रूपमा चाहिँ ट्रुपहरू चाहिँ बोर्डरिङ एरियामा चाहिँ डिप्लोय गरेको देखिन्छ नि। तपाईँले यसरी हुँदैन भनिरहँदा तर व्यवहार त फेरि फरक देखिन्छ। होइन, अब त्यही त त्यो स्ट्राटेजिक पोस्चरिङ पनि भनिन्छ। पोस्चरिङ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि अब इन्टरनेसनल मिडियाहरू यसमा प्रयोग भएका छन्। मिडियाहरूले चाहिँ एकदमै त्यो चाहिँ बेलिजेरेन्ट र हकिश भ्यूहरू पनि दिएको छ। आजको ग्लोबल टाइम्सको सम्पादकीय ज्यादा नै कडा खालको सम्पादकीय छ चीनबाट प्रकाशित हुने, जहाँ उल्लेख गरिएको छ कि अब यस्तै रवैया हो भने हामी 1962 को जस्तै चाहिँ हामी सबक सिकाउन सक्छौँ भारतीय सेनालाई भन्ने किसिमको उल्लेख गरिएको छ। त्यसै भारतीय मिडियामा पनि इक्वल्ली हकिश काइन्ड अफ स्टेटमेन्टहरू चाहिँ उता भारतीय मिडियाहरू पनि आइरहेको छ। यी सबैलाई हामीले चाहिँ राम्ररी विश्लेषण गर्नुपर्दछ। मिडियामा आएको कुराहरूमा मात्र भरोसा गर्नु हुँदैन। र बोर्डरमा चाहिँ यो एउटा त्यत्रो लामो जुन भारत र चीनको बोर्डर छ, त्यसको एउटा सेक्टरमा मात्रै यो अहिले समस्या आएको हो। गलवान उपत्यकाको पनि पङ्गोङ सो भन्ने चाहिँ त्यो तालमा को पनि एउटा भागमा यो समस्या आएको। तर चाहिँ पुरा त्यो लाइन अफ एक्चुअल कन्ट्रोल जुन चाहिँ अरुणाचल प्रदेशसम्म जान्छ उहाँहरूको, त्यतातिर त कोही समस्या छैन। सरकारी रूपमा समस्या कहाँ आउन सक्छ भने यो ट्राई जङ्सन जुन लिपुलेक लिम्पुवाथुरातिर पनि समस्या आयो भने चाहिँ त्यहाँ चाहिँ अब हाम्रो कूटनीतिक चातुर्यको चाहिँ हाम्रो त्यहाँ चाहिँ परीक्षा अन्त्यतिर आइपुगेको छु म। तर सोध्नै पर्ने कुरा के हो भने यति बेला झन् चाहिँ सार्क जस्तो रिजनल चाहिँ प्लेटफर्महरू चाहिँ एक्टिभ नहुँदा झन् चाहिँ हामी जस्ता साना मुलुकहरूलाई चाहिँ कठिन भएको हो आफ्ना कुराहरू राख्न, आफ्ना भूमिकाहरूको बारेमा। यस कारणले पनि म यो भनिरहेको छु, केही दिन अगाडि चाहिँ भारतीय विदेश मन्त्री
को एउटा स्टेटमेन्ट आएको थियो। अहिलेको परिवर्तित अवस्थामा बदलिदो अन्तर्राष्ट्रिय पोलिटिक्सको डाइमेन्सनमा चाहिँ कोही पनि मुलुक चाहिँ अब चाहिँ असंलग्न रूपमा चाहिँ रहन सक्दैन, नन एलाइनमेन्टको रूपमा रहन सक्दैन, आफ्ना पोजिसन र प्लेस चाहिँ क्लियर गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ स्टेटमेन्ट मैले पढ्न पाएको थियो। त्यसरी हेर्दा चाहिँ झन् सार्क जस्तो प्लेटफर्महरूको चाहिँ टड्कारो रूपमा चाहिँ आवश्यकता महसुस भएको हो सक्रियताको हिसाबले। अनि एकदमै सार्कको सधैँ नै आवश्यकता छ। सार्कलाई यसरी राख्नु चाहिँ यो औचित्यपूर्ण हुँदैन। धेरै खर्च छ, सबै सरकारहरूले खर्च गरेका छन्। विशेष गरी भारत सरकारले नै बढी खर्च गर्छ सार्कको अपकिप र सार्कको सचिवालयको खर्चलाई उसले चाहिँ सबभन्दा बढी उसैले बेहोर्छ। र अध्यक्ष राष्ट्रको हैसियतले सार्क शिखर सम्मेलनको पनि जरुरी छ र अब आगामी सेप्टेम्बर दोस्रो सातामा हुने सार्क विदेश मन्त्री स्तरीय भर्चुअल मिटिङमा हामीले चाहिँ एउटा चाहिँ स्पेसल फोकस चाहिँ हामीले यो कोरोना महामारी, त्यस्तै गरी युनाइटेड फ्रन्ट अगेन्स्ट टेरोरिजम र युनाइटेड फ्रन्ट अगेन्स्ट पेन्डेमिक र तेस्रो चाहिँ अहिलेको यो भू राजनीतिक जुन चाहिँ अलि चुनौतीहरू थपिएका छन्, शान्ति सुव्यवस्था र समृद्धि दक्षिण एसिया, त्यसमा चाहिँ हामीले चाहिँ अध्यक्ष राष्ट्रको हैसियतले यसमा वी शुड लिभ नो स्टोन यसमा फोकस गर्नै पर्दछ। र अर्को शिखर सम्मेलनको मिति पनि हामीले चाहिँ मिति निर्खोर गर्नको लागि हामीले जोड दिनुपर्छ अध्यक्ष राष्ट्रको हैसियतले। यो अवस्थामा राख्नु त यो रिजनल अर्गनाइजेसनको कुनै औचित्य नै हुँदैन। त्यसैले हामीले चाहिँ त्यतातिर चाहिँ हामीले रोल खेल्न सक्छौँ। असंलग्नताको अल्टरनेटको रूपमा चाहिँ हामीले सोच्नु हुँदैन, किनभने हामीले वी क्यानट अफोर्ड एकातिरको साइड लिने अर्कोतिर विरोधमा जाने त हामी त अफोर्डै गर्न सक्दैनौँ, किनभने हामीलाई थाहै छैन अन्तर्राष्ट्रिय परिस्थिति भविष्यमा कस्तो हुन्छ भनेर। त्यसैले त्यतातिर भन्दा पनि बिमस्टेक, BBIN, त्यस्तै SCO, सार्कको प्लेटफर्महरूको प्रयोग गरेर, संयुक्त राष्ट्र सङ्घको प्रयोग गरेर हामी चाहिँ त्यतातिर एक्टिभ हुनुपर्छ। हाम्रा राजदूतावासहरू एक्टिभ हुनुपर्छ, हामीले खटाएर पठाएका राजदूतहरू एक्टिभ हुनुपर्दछ, हाम्रो अर्थतन्त्रमा हामीले विशेष ध्यान दिनै पर्दछ र हाम्रो चाहिँ लेबर जुन चाहिँ अब फर्केर आउन लागिरहेको छ, किनभने उतातिर पनि खाडीका मुलुकहरू मलेसिया, कोरियामा पनि रोजगारीका अवसरहरू चाहिँ खुम्चिँदै गएको हामीले अवस्थामा हामी चाहिँ देखेका छौँ। त्यसकारण त्यतातिरको सम्भाव्यता अध्ययन गरेर पनि हामीले चाहिँ बडो होस पुर्याएर कूटनीति सञ्चालन गर्नुपर्ने आवश्यकता मैले देखेको छु। ओके, धन्यवाद डाक्टर साहब। म फेरि अन्तिममा 1 मिनटमा आफ्नो कुरा राख्नको लागि आग्रह गरेँ। डाक्टर ठाकुर केही छ भने अझै यसमा छुटेको छ भने एड गर्नलाई मैले आग्रह गरेँ। हो, अन्तमा चाहिँ हामी यही आशा गर्छौँ कि हामी सानो राष्ट्रहरू, किनभने जब हामी उनीहरूलाई के रोक्न सक्दैनौँ भने हामी साना राष्ट्रहरू एकमत भएर, एक विचार भएर एउटा मञ्चबाट एउटा आवाज दिन सक्छौँ। यो राम्रो हो, यो नराम्रो हो। किनभने कोरोनाबाट बचाउनेमा न त चीनलाई कुनै त्यति इन्ट्रेस्ट छ, न इन्डियालाई इन्ट्रेस्ट छ। दुईटाको इन्ट्रेस्ट के छ भने उनको जुन नेसनल इन्ट्रेस्ट हो त्यो पुरा गर्यो भने तपाईँको चाहिँ अरू सहयोगहरू पनि राम्रो चल्छ, नत्र चाहिँ ढिला ढाले रूपमा चल्छ, अलिअलि देखाउनलाई त भइहाल्छ। त्यस हुनाले अहिले हामी के सोचौँ कि अहिले जो सार्क गर्छ नेपालमा चाहिँ त्यो गट्स चाहिँ छैन। अस्ति पनि चाहिँ त्यत्रो सार्कमा चाहिँ गएर ल दिल्ली जाउँ न भनौँ किन चाहिँ यो सार्कको सम्मेलन भएन भनेर हाम्रो मन्त्री या एउटा चाहिँ स्पेसल इन्भोय दिल्ली जान सकेन। गएर चाहिँ कन्भिन्स गर्नुहोस् त, तब नमाने नमान्नुहोस्, तर तपाईँ चेयर हो, तपाईँ गएर कन्भिन्स गर्नुहोस्, त्यो रोल त खेल्नुहोस्। त्यसमा पनि हामी टिमिड छौँ, लाज लाग्छ हामीलाई। कसरी तपाईँ नेतृत्व लिनुहुन्छ? लाज मानेर बस्नेले नेतृत्व लिन्छ? त्यस हुनाले यस्तो नगर्नुहोस्। नेतृत्व लिनुभएछ भने नेताको जस्तै काम गर्नुहोस्। कमसे कम हाम्रो चाहिँ 7 या 8वटा देशको चाहिँ भोइस एउटा गर्नुहोस्। एउटा भोइसले यो देशको लागि या यो रिजनको लागि हाम्रो लागि यो राम्रो हो। तपाईँ चीन र भारत यसरी गर्दाखेरि राम्रो होला या अमेरिका र चाइना यसो गर्दाखेरि राम्रो होला भनेर एक मत लिएर आऊ। उहाँहरूलाई हाम्रो नमस्कार साहित्य यो भनाइ छ कि तपाईँहरू चाहिँ जे पनि शान्तिपूर्वक तरिकाले डिप्लोमेटिक नेगोसिएसन गरेर गर्नुहोस्। यदि भएन भने युनाइटेड नेसनमा गएर छलफल गर्नुहोस्। युद्धबाट चाहिँ त्यो पड्काएर चाहिँ आखिर त्यो पनि हुँदैन, आखिर युनाइटेड नेसनले जानुहुन्छ फेरि छलफल गर्नलाई। त्यस हुनाले त्यो पड्काउनुहोस्। तेस्रो विश्वविद्यालय किन बोलाउनुहुन्छ? यसको बाटो छ। बाटो के छ भने अहिले पनि मैले भने तपाईँले फेरि दोहोऱ्याइदिन्छु कि LACमा चाहिँ त्यो मिलिट्रीको जमावको चाहिँ कुनै अर्थ म देख्दिनँ। हेर्नुहोस् त्यहाँ युद्ध हुँदै हुँदैन।
युद्ध भयो भने केही पड्क्यो भने तपाईँ हेर्नु होला साउथ चाइना सीमा पर्छ। ओके राइट डाक्टर निश्चल यसमा केही एड गर्नुपर्ने छ एकदमै अन्त्यमा छु म एकदमै 30 सेकेन्डभित्र आग्रह गरेँ 30 सेकेन्डभित्र भन्नुपर्दाखेरि हामीले चाहिँ नि कूटनीतिक सञ्चालनमा अत्यन्त चनाखो हुनुपर्ने जरुरी छ। हामीले विश्लेषण संश्लेषण असाध्य नजिकबाट हामीले यो परिस्थितिलाई हेर्नुपर्ने हामीले चाहिँ नि विश्लेषण गर्नुपर्ने जरुरी छ। अहिलेको यो ट्विन च्यालेन्जेस भनेको पेन्डेमिक र इकोनोमी यो दुईटैको कुरालाई चाहिँ नि अहिले भारत र चीन बीच युद्धको जस्तो अवस्था आउन लाग्यो अथवा चाहिँ बोर्डर स्किर्मिश भयो भने हामी दुईटैतिरको मारमा पर्दछौँ। त्यसकारण चाहिँ हामीले चाहिँ दुईटैलाई आग्रह गर्न सक्दछौँ पछि कि चाहिँ नि यो चाहिँ नि सार्क अध्यक्ष राष्ट्रको हैसियतले दक्षिण एसियाको सुख समृद्धि शान्ति र स्टेबिलिटीको लागि दुईटैको चाहिँ नि सदासहायता जरुरी छ र युद्ध र यो सीमामा समस्या चाहिँ यो हुनु हुँदैन। हाम्रो सदासहायता हाम्रो अभिलाषा त्यति नै हुनुपर्छ। ओके म तपाईँ दुवैजनालाई धन्यवाद दिएँ तर तपाईँले भने जस्तै रिजनल क्षेत्रीय शान्ति स्टेबिलिटीको विकल्प छैन। जुन प्रकारले युद्धको वरिपरि चाहिँ गतिविधिहरू भइरहेको छ यो तत्काल रोकिनु पर्दछ सहज वातावरण हुनुपर्दछ र युद्धको धङढङीबाट जो कोही पनि मुक्त हुनुपर्दछ। अहिलेको समयले माग गरेको यही हो। सम्भवतः नेपालले यति बेला चाहिँ खेल्नुपर्ने जुन भूमिका छ एकदम क्रुसियल अवस्था हो यति बेलाको। तपाईँहरूले जुन चाहिँ फिडब्याक दिनुभएको छ जुन सल्लाह दिनुभएको छ सम्भवतः सरकारवालाहरूले यदि हामीलाई सुन्नुभएको छ भने त्यतातिर उहाँहरूको ध्यान चाहिँ जाओस् भन्ने कामना गरौँ। तपाईँ दुवैजनालाई समय र संवादको लागि धन्यवाद। घरबाट हामीलाई जोडिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र आभार। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। दर्शकहरू आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।